धन्यवाद संचालक जी मलाई यहाँ मञ्चमा आगमन गरिदिनको लागि र यो सुनौलो अवसर दिनको लागि। आदरणीय यहाँ उपस्थित हुनुभएका सभा अध्यक्ष महोदय ज्यू, विशेष अतिथि, प्रमुख अतिथि, एक हातमा कलम र अर्को हातमा कापी समातेर बस्नुभएको निर्णायक मण्डलज्यू र मेरो गुरुवर्ग लगायत मेरा आत्मीय साथीहरूमा मेरो तर्फबाट यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्कार। म यस प्रतियोगितामा भाग लिँदा धेरै नै हर्षित छु। मेरो भनाइको शीर्षक रहेको छ, म यदि कुनै स्कुलको प्रधानाध्यापक भइदिएको भए म के गर्थेँ, म स्कुलमा स्कुल कस्तो बनाउने थिएँ भन्ने बारेमा बोल्न गइरहेकी छु। ध्यान दिएर सुनिदिनु होला। प्रिन्सिपल भनेको यस्तो ठुलो महान व्यक्ति हो जसले स्कुललाई आफ्नो नियन्त्रणमा राख्नुहुन्छ। यदि म कुनै स्कुलको प्रधानाध्यापक भइदिएको भए म सुरुमा आफ्नो विद्यार्थीहरूलाई ग्रिटिङ सिकाउने थिएँ, किनकि यो ग्रिटिङ भनेको यस्तो शब्द हो जसले सबै व्यक्तिहरूमा एक आपसमा धेरै नै राम्रो सम्बन्ध बनाउँछ। यो ग्रिटिङ म विद्यार्थीहरूलाई मोटिभ गरेर र यसको महत्त्व के छ, यसले गर्दा हामीलाई के फाइदा हुन्छन् भनेर म यो ग्रिटिङ सिकाउने थिएँ आफ्नो विद्यार्थीहरूलाई। यदि म कुनै स्कुलको प्रधानाध्यापक भइदिएको भए म आफ्नो विद्यार्थीहरूलाई रेगुलर, पङ्क्चुअल, आफ्नो पर्सनालिटी राम्रो बनाउने र अब डिसिप्लिनमा राख्थेँ। रेगुलर दैनिक म आफ्नो विद्यार्थीहरूलाई दैनिक स्कुल आउन पठाउँथेँ। जो एब्सेन्ट हुनुहुन्छ त्यसलाई म आफ्नो त्यसलाई क्लास टिचरबाट के कारणले उहाँ हिजो आउनुभएको थिएन, केसका लागि आउनु थिएन भनेर म सम्झाइ बुझाइ गरेर रेगुलर आउन पठाउने थिएँ। र अर्को रहेको छ पङ्क्चुअल, म सबै विद्यार्थीहरूलाई नियमित अनुसार चलाउँथेँ, सबै विद्यार्थीहरूलाई नियम सिकाउँथेँ, यो कसरी पालना गरिन्छ भनेर सिकाउँथेँ। अर्को रहेको छ पर्सनालिटिज, म सबै विद्यार्थीहरूलाई आउट युनिफर्ममा नआएर फुल युनिफर्ममा आउने भनिदिएँ। म जो विद्यार्थी आउट युनिफर्ममा आउनुहुन्छ त्यसलाई म पहिलो दिन सम्झाइ बुझाइ गरेर छोड्थेँ, दोस्रो दिन ग्राउन्ड सफा गर्न पठाउँथेँ र तेस्रो दिन त्यो मानेन भने त्यो आउट युनिफर्ममा आज भनेपछि त्यसको प्यारेन्ट्सलाई कम्प्लेन गर्थे, किन आउनु तपाईँको बच्चाबच्चीहरू किन आउनु भएन फुल युनिफर्ममा भनेर। जो त्यो भए पनि त्यो जसले यो आउट युनिफर्ममा आउँछ नि त्यसपछि त्यसलाई म कडा सजाय दिन्थेँ। अर्को रहेको छ जङ्क फुड, यो म जङ्क फुड भनेको यस्तो खराब चिज हो, यसले गर्दा हामीलाई धेरै नै खराबी हुन्छ, यो सबैभन्दा बढी विद्यार्थीहरूलाई प्रभाव हुन्छ। यो विद्यार्थीहरूले खाएर उहाँको मानसिकता घट्दै घट्दै जान्छ, उहाँको सोच्ने क्षमता घट्दै घट्दै जान्छ। त्यसैले गर्दा म आफ्नो विद्यालयमा जङ्क फुड ब्यान गर्ने थिएँ, क्यान्टिनमा पनि जङ्क फुड आउन दिने थिएन र कोही विद्यार्थीहरूले जङ्क फुड ल्याउनु भयो भने त्यसलाई म कडा सजाय दिने थिएँ। र अर्को कुरा रहेको छ कि म एक महिनामा एक हप्तामा दुईचोटि प्रोग्राम राख्ने थिएँ, एक दिन हुने थियो स्पोर्ट प्रोग्राम र अर्को दिन हुने थियो कुनै कम्पिटिसन। म आफ्नो विद्यार्थीहरूलाई सबै फेसिलिटिज प्रोभाइड गर्ने थिएँ, सबै जस्तै पानीको फेसिलिटी, पानीको, विद्युतको, धेरै चिजको। म यो विद्यार्थीहरूलाई आफ्नो ट्यालेन्ट प्रदर्शन गर्नको लागि शिक्षा दिन्थेँ, उहाँलाई मोटिभ गर्थेँ र कसरी बोलिन्छ कसरी गरिन्छ भन्ने सम्झाइ बुझाइ गरेर उहाँहरूलाई आफ्नो ट्यालेन्ट प्रदर्शन गर्नको लागि अनुरोध गर्थेँ। र अर्को कुरा रहेको छ कि म यदि कुनै स्कुलको प्रधानाध्यापक भइदिएको भए म विद्यार्थीहरूलाई आफ्नो एसेम्ब्लीमा स्ट्रिक्ट रुल अप्नाएर म विद्यार्थीहरूलाई एसेम्ब्लीमा धेरै नै कडा गर्थेँ। र अन्तिममा म यति भन्न चाहन्छु कि म यदि कुनै स्कुलको प्रधानाध्यापक भइदिएको भए म आफ्नो स्कुललाई विश्वभर चिनाउने थिएँ, म आफ्नो विद्यालय सबैभन्दा राम्रो विद्यालय बनाउँथेँ। यति भन्दै म आफ्नो यही विचारहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। अनि जसले अनि त्यो कोही मान्नु भयो भने कोही नमान्नु भयो भने पनिस गर्नुपर्छ सर, अनि त्यो पनिसै नगर्यो भने सर अनि त्यो बिग्रिँदै जान्छ त त्यही भएर। अनि प्यारेन्ट्सहरूलाई मोटिभेसन गर्नुपर्छ नि, पर्छ सर, त्यो कुरा खुलाउनु भयो। थ्याङ्क यू।